برما بسنو سرسوتي بند كردان گاؤں بھٹو سنسار بھولے را ان کا سارن جاؤں برما بسنو سرسوتي بند كردان گاؤں بھٹو سنسار بھولے را ان کا سارن جاؤں नमस्ते नानी हजुर नमस्ते बाबा मेरो नाम धनप्रसाद गाली हो हजुर यो मन्दिरको बारेमा हाम्रो दर्शकहरुको लागि यो मन्दिरको बारेमा भन्नाले हाम्रो माननीय गुरु को गुरु बाबा अनि शादी भाइले र यो सारस्वती मन्दिर बनाउँ भन्ने कुरा भयो हजुर अनि सबैले त्यही कुरामा सही गरे अनि मन्दिर भित्र मन्दिर मूर्ति चाहियो مودي تلاورا كنيرة ليانا لاي دين لاغ لاغني بوا، برضو جي جوستو هنچا يه يه هامي بناهرا يه رقم بناهرا جين بناه. إيه أزور أزور ألي بار باقيلين بناهرو باق. أزور أزور. إيه تولي كو أرار بذا. أزور. مايلي را رامسي डोनेसन आको कि हाम्रो मारुनी बारपकी
अझै फेरि हिसाब किताब मिलाउनै बाँकी छ हैन यसको चाहिँ धेरै बाँकी छ ए भने भने चाहिँ बारपाकीहरुले अब हामी पनि सहयोग गर्छौं भन्नु हुन्छ भने चाहिँ हजुरहरुलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अ मूर्ति चाहिँ तल अलि महँगो परेर हजुर हजुर पक्का मूर्तिकारले बना जस्तो नभए पनि हजुर अलि अलि सुरु भएपछि राखौला भनेर यही बनाएको तर खर्च दिन मेनै त्यो धेरै छ खर्च भनेको 18,950 रुपैयाँ मात्र भएको छ ए हजुर हजुर भनेपछि यसमा फेरि 15,000 यो इलिगा बाबा मन बहादुर घरेले दिएको हो 15,000 यो मूर्ति मूर्तिमा रङहरू किन्नु इत्यादि किन्नु खास सिकेको चाहिँ होइन यही मूर्तिमा सिक्यो भनौँ न अरूसँग सिकेको चाहिँ होइन ए भनेपछि सकिन्छ भनेर दुईजनाले आँटेर राम्रो भनेको छ ल नमस्ते सर बस्नु बस्नु सर हजुर हजुर यो सरस्वतीको बारेमा थोरै यो मन्दिर यही हुनुपर्छ मतलब यही लोकेसन यही चुज गर्नको एउटा रिजन चाहिँ यो चाहिँ प्रत्येक विद्यालयमा चाहिँ सरस्वती माताको मन्दिर हुनुपर्ने एउटा परम्परादेखि लिएर संस्कार बसेको अवस्था हजुर हजुर विद्यालय भनेको एउटा ज्ञान आर्जन गर्ने स्थल ज्ञानको खानी भनेको सरस्वती माता त्यसैले विद्यालयमा एउटा सरस्वती मन्दिर बनाउने र मन्दिर मात्र बनाएर भएन त्यसमा चाहिँ अब आवश्यक पर्ने मूर्ति बनाउनु पर्ने आवश्यकता देखियो त्यसमा चाहिँ सबभन्दा मुख्य भूमिका हाम्रो गढबाईको सल्लाह र निर्णयअनुसार हाम्रो चाहिँ गुरुबाहरू हाम्रो साथ घलेज्यू र तुलबार भनेर चाहिँ रम्सी गुरुङलाई चिन्नुहुन्छ विशेष उहाँको दुई भाइको चाहिँ शिवकलाबाट नै यो सम्भव भएको यो मन्दिरमा भएको हो अब उहाँलाई विद्यालय परिवार हाम्रो चाहिँ गाउँली समाज र चाहिँ गढबाईको समाजबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब अब प्रत्येक वर्षको शिव पञ्चमी दिनमा चाहिँ यो अब यो मन्दिरमा आएर विद्यालयका भाइ बहिनीहरू गाउँलेहरू र सरस्वती माताप्रति आस्था राख्ने जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू आमाबाउ हुनुहुन्छ उहाँले चाहिँ प्रत्येक श्री पञ्चमी दिनमा आएर चाहिँ पूजा गर्नुहुन्छ आफूले ज्ञान आर्जन गर्न सक्नुहुन्छ उहाँ सबैलाई खुल्ला चाहिँ रहनेछ अब भनेपछि यो पब्लिकली स्कुलको मात्र नभइकन सबै साझा माता यो चाहिँ सरस्वती माता चाहिँ विद्यालय मात्र होइन यो चाहिँ सरस्वती चाहिँ जबिर हिँड्ने साथीभाइको लागि मात्र सबैको साझा भयो सबै गाउँले दाजुभाइ दिदीबहिनी सबैलाई रक्षा होस् सबैको चाहिँ भलो गरोस् भनेर चाहिँ यो मन्दिर र मूर्तिको स्थापना गरेको होइन मूर्तिकार यता हाम्रो बाजे नै हुनुहुन्छ है नमस्ते बाजे नमस्ते हजुरको नाम बाजे रम्सी गुरुङ है अनि हजुर र बाबा मिलेर चाहिँ मूर्ति बनाउनु भएको यो चाहिँ दुईजनाको कला है अनि कसरी भयो नि हजुरहरूले पहिलादेखि नै यो कलाकार यो मूर्तिहरू मूर्तिकार बन्ने कुनै इच्छाहरू थियो कि मतलब यसो राम्रो बनाउनु भएछ खासै भन्ने अनि मसँग त हेर्दै थिइनँ उहाँ मेरो साथी पनि हुनुहुन्छ गुरु पनि हुनुहुन्छ उहाँको सबै हामी दुईजना मिलेर बनाएको तर आइडिया सबै उहाँको हो पहिला चाहिँ यस्तो मूर्ति कला बनाउँछु यसरी गर्छु भन्ने कुरा चाहिँ उहाँको मनमा के थियो मेरो मनमा त थिएन र पछि यहाँ अब सरस्वती मन्दिर बनाएपछि अनि मूर्ति राख्नुपर्ने भएपछि अब उहाँले ल यहीँ के अरे ट्राई गरौँ हुन्छ हुँदैन यहाँ बनाऊ बना के अरे भयो भने राख्ने भएन भने अब कतैबाट ल्याएर राख्ने भनेर चाहिँ हामी दुईजनाले चाहिँ गर्दाखेरि ठ्याक्कै सम्पन्न भयो उहाँ चाहिँ हाम्रो मारुनी समर गुरुबा फुलबार हुनुहुन्छ अहिलेसम्म बारपाकमा मारुनी नाचको मुख्य नेतृत्व गर्ने नै हुनुहुन्छ उहाँकै मातामा रहेर यी मन्दिर बनाउने काम मूर्ति बनाउने कामदेखि सबै काम चाहिँ उहाँको नेतृत्वमा भइरहेको छ नमस्ते नमस्ते बाबा नमस्ते नमस्ते अनि हजुर चाहिँ मारुनीको गुरुबा हुनुहुन्छ है हजुर मारुनी चाहिँ अनि पहिला कहाँदेखि सिक्नुभएको नि हजुरले पहिला जिजी बाजे पहिला बहिनी बाजे सिकाएर गरेको रहेछ अहिले अहिले
مدير سمبنا ويبشي كسر مصر ويراس ازلعي ازرق طوليلي ويسترام مدير بونوبيزا ويبقى يلكي بونوزا ازلعي كسر مصر ويراس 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 ازلعي गाउँ बासीलाई रक्षा गर्ने कोही कसैलाई पनि प्रकारको रोग देख्न लाग्ने अनि खेतीपाती रक्षा गर्ने नि एउटा चाहिँ हाम्रो विश्वास छ त्यो विश्वासको आधारमा नै हामी अघि बढेका छौं हामीले पनि एउटा चाहिँ नाच गानको मात्र कुरा नभएर एउटा चाहिँ देवतालाई जपेर देवतालाई साथमा लिएर हिँडेका नाताले सबै गाउँले दाजुभाइ दिदीबहिनीहरू र यहाँको चाहिँ सबै खेती पाती गाई बस्तु पशुहरु जति छ सबैको रक्षा गर्नु भने हामी त्यस्तो काम गर्छौं कति वर्ष पुग्यो होला हजुर सर पढाएको यहाँ पढाएर 24 वर्ष पुग्यो 24 वर्ष है अझै पनि छ स्टिल हजुर अनि हजुरले कुन विषय पढाउनु हुन्छ हैन अझै पनि पहिला हामीले नेपाली सामान्य विषय पढाउँछु हजुर कुन कुन मेन विषय चाहिँ हाम्रो नेपाली है अनि त्यो बाहेक पनि छ कि के छ आज भोलि चाहिँ के कस्तो छ त सरको उसहरु स्यालरीहरु कस्तो छ नि सर जति दिन जति खानु हैन आज अहिले सम्म सन्तुष्टि हुनुहुन्छ कि मतलब अलि बढाइदिए हुन्थ्यो भन्ने नै पर्यो सन्तुष्ट छ भन्नु पर्यो है ल ठीक छ ल धन्यवाद सर धन्यवाद अब प्रोग्राम के हुन्छ अब चाहिँ पुजारीले पुजारीले आफ्नो चाहिँ विधिवत रूपमा पूजा गर्दछन् हजुर हामी सरस्वती ग्रुपले चाहिँ सरस्वती जगाउने काम गर्छौं हामी अब हजुर अब हामी सरस्वती मातालाई जगाएर स्थापना गर्छौं अनि सम्पन्न हुन्छ हाम्रो कार्यक्रम चाहिँ है यसको यसको विशेष उद्घाटन चाहिँ सरस्वती पूजा अथवा चाहिँ श्री बन्दिन हुन्छ अबबाट चाहिँ आधिकारिक रूपमा र चाहिँ त्यस्तो प्रकारको चाहिँ मूर्ति मन्दिर नभएको हुनाले थोरै गाह्रो भएको हो तै पनि सामान्य प्रकारको चाहिँ पाठ पूजा गर्थ्यो प्रत्येक वर्ष गर्छ यो प्रत्येक विद्यार्थीले आफ्नो ज्ञान प्राप्त गर्न लागि चाहिँ उनले सरस्वती मातासँग वर माग्छ बारपाकमा त फर्स्ट टाइम नै होला यो पहिलो मन्दिर पहिलो नो नो के रे मूर्ति चाहिँ मूर्ति त पहिलो पटक सामान्य त्यो पहिले चाहिँ बजारमा किनेर सामान्य सानो छ सानो छ ठुलो पनि छ है यो कति के के होला केजीहरू यता यो त 200 केजीसम्म होला यसको चाहिँ यसको मूर्तिमा सरस्वती माताको आवश्यक पर्ने कुराहरू कुन रूपमा चाहिँ अब जुटाइएको छ लाग्छ यो चाहिँ अब अब नहोला जस्तो लाग्छ होइन सम्पूर्ण भएको छ साक्ष उसलाई आवश्यक पर्ने कुरा थियो सरस्वती मातालाई आवश्यक पर्ने कुरा उसको साधन थियो उसले प्रयोग गर्ने साधन थियो हाँस उसको चाहिँ वाहन भयो हाँस होइन सरस्वती माताको चाहिँ पुस्तक छ पुस्तकमा चाहिँ ज्ञानको कुराहरू ज्ञानको कुरा त्यो त माथि लगाएकोहरू त तलबाट ल्याउनु भयो होला नि ओर्ने चिजहरू ए ओर्ने चिजहरू है ल अब चाहिँ यो मात्रै ए भनेपछि हामीलाई सस्तो पर्यो भनौँ है ल हजुरलाई धेरै धेरै धन्यवाद बाबा ल ल
هل يمكنك ان تكون